बराल क्षेत्र दुई पुनर्वासमा रहेको बसन्त ऋतु कृषि सहकारी संस्था लिमिटेडको नववार्षिक साधारण सभा सम्पन्न भएको छ। आइतबार संस्थाले आर्थिक वर्ष 2078-79 सालको आय व्यय सार्वजनिक गर्दै संस्थाको नवौं वार्षिक उत्सव मनाएको हो। कार्यक्रममा संस्थाका अध्यक्ष दुर्गादेवी बुढा थोकीले अध्यक्षको प्रतिवेदन र प्रगति विवरण भावी योजना आय व्यय समेत सभामा प्रस्तुत गर्नुभएको थियो। सभामा लेखा प्रतिवेदन संस्थाका व्यवस्थापक उद्धव नेउपानेले प्रस्तुत गर्नुभएको थियो। लेखा समितिको प्रतिवेदन आर्थिक वर्ष 2079-80 वार्षिक कार्यक्रम र बजेट छलफल तथा अनुमोदन समेत गरिएको थियो। कार्यक्रममा बराल क्षेत्रका उपप्रमुख नन्दकुमारी सुनुवार प्रमुख अतिथि रहनु भएको थियो। यस्तै सभामा उत्कृष्ट कारोबार गर्ने ऋणी र उत्कृष्ट बचतकर्ताहरू विमला श्रेष्ठ, भैरव कार्की, हर्कमाया खत्री, फुलमाया राई, कमला घिमिरे र गीता राईलाई सम्मान गरिएको छ। सभामा उपस्थितिलाई सहकारी कर्मी ज्ञानबहादुर पाण्डेले स्वागत गर्नुभएको थियो भने कार्यक्रमको सञ्चालन सदस्य पवित्र श्रेष्ठले गर्नुभयो। कार्यक्रममा छिमेकी सहकारी संस्था चतरा सामुदायिक बहुद्देश्य सहकारी संस्थाका अध्यक्ष सीता भण्डारी पौडेल र उद्यमी विनोद कोराकाईले शुभकामना मन्तव्य राख्नु भएको थियो।